आवाज आए ना नहीं बिगड़े को और नहीं और तो इसलिए कहाँ पुए आए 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 साथीहरुलाई किन साह्रै रहर हुन्छ होला मलाई पनि हुन्छ यो फोटोमा त्यसले गर्दाखेरि तपाईहरुले आफ्नो भिडियोलाई अनम्युट गर्दिनुहोस् भिडियो नन गर्नुहोस् अडियो मात्र चलाउनुहोस् भिडियो बन्द गर्नु भने तपाई अफ गर्नुहोस् अडियो मात्र चलाउनुहोस् तपाईको प्रश्न आवाज आउँछ धन्यवाद हस् धन्यवाद कृषि सर म हर्षलाई हो यो उपाय एकदमै उपयुक्त छ यो बाको निर्णयलाई म जरुरी छ र यो बीचमा चाहिँ हाम्रो आन्दोलनमा अरु चाहिँ यो भनेर आउँछन् अघि महासचिव टिमले पूर्णमान सरले पनि राख्नु हो क्या र नोटहरु जाहेर गरिसकेको छु यो चाहिँ के छ भने यो इस्तो अथवा नेपाल बाको होस् डेलिगेसन जाँदाखेरि चाहिँ त्यो पूरा जानकारी गराउने गरी सम्प्रेषण पनि गर्नु पर्यो त्यस्तो मापदण्ड बनाएको रहेन हरेकले चाहिँ के छ भने स्टाटस लेख्न सक्छौँ नयाँ नयाँ सूचनाहरू सेयर गर्न सक्छौँ त्यसमा अब अहिलेसम्म हाम्रो महेश्वर चौधरीजी परशुराम कोइरालाजी हाम्रो ल्याउँदैन ऊ जति चाहिँ के छ भने एउटा मृत शरीर जस्तो चाहिँ कुर्सीमा बसिराखेको प्रति आक्रमण पनि भएको छैन त्यसकारण हाम्रो जे अभियान चलिराखेको छ त्यो अभियानलाई नै हाम्रो चलाउनु पर्छ भन्ने मलाई चाहिँ लागेको छ साथीहरूको बिचमा धन्यवादज्यूहरू सबैलाई म धन्यवाद दिन चाहन्छु म केही कुराहरू के राख्न चाहन्छु भने अहिले चाहिँ वास्तवमा देशव्यापी रूपमा हामीले के भनेदेखि हामीले भोलि पर्दाखेरि ती पत्रकारहरूको सम्बन्धमा नोटिफाई पनि गर्नुपर्छ हामीले तपाईँको चाहिँ के भनेदेखि एउटा सूची पनि बनाएर राख्नुपर्छ नेपालवारले पर्यो भनेदेखि त्यो तिनलाई चाहिँ के भने प्रवेश यो न्यायिक क्षेत्र राजनीतिक क्षेत्र तिनले बोलेको हैसियत छैन ती पत्रकारको भन्ने एउटा गम्भीर रूपले चाहिँ के भनेदेखि ध्यान आकर्षण गरेर हामीले एउटा अलग्गै कार्यक्रम पनि चलाउनु पर्छ भन्ने कुरा पनि अहिले जुन यो चाहिँ हिजोबाट नेपालवारले गयो नेपालवारले छोड्यो भनेको कुरामा आज प्रारम्भिक पहिलो दिन भएको कारणले गर्दाखेरि मैले गम्भीर रूपले ध्यान आकर्षण गरेको छु साथीहरूको यो 70 बारबाट यिनीहरूले नेपालवारको शक्तिलाई बुझेका छैनन् केही पत्रकार साथीहरूले अनि ती पत्रकार साथीहरूले आफ्ना गल्ती सच्याउनुहुन्न भनेदेखि उहाँहरूको यो न्युजको अर्थै छैन भनेर त्यहाँ तपाईँको चाहिँ के भनेदेखि हामीहरूले सञ्चार माध्यम लगायत सञ्चार मन्त्रालयमा पनि जानुपर्छ दर्ता गरेका ठाउँमा पनि जानुपर्छ यो बिचैमा चाहिँ छोड्न हुँदैन त्यस्ता गलत पीठ पत्रकारिता गर्नेलाई भन्ने पनि म प्रस्ताव राख्न चाहन्छु पालिकामा पनि पुर्याउने र साथसाथै सेवाग्राहीहरूमा पनि पुर्याउनको लागि यो बृहत् कार्यक्रम हामी गरिराखेका छौँ यो कार्यक्रमको माध्यमबाट देशभरिका हाम्रा सबै बार इकाइका साथीहरू यसमा सम्मिलित हुन पाइराख्नु भएको छ म महासचिवलाई अनुरोध गर्दछु कि अब बाहिर जिल्लामा रहेका बार इकाइका साथीहरूलाई पनि बोल्ने यो के गर्ने यसलाई अझ सशक्त ढङ्गबाट जानलाई के गर्न सकिन्छ भन्ने विषय राखिदिनको लागि म महासचिव कोभिडको कारणबाट न्यायपालिका काम व्यवसायीहरू सेवाग्राहीहरू धेरै नै अहिले बिरामी परिरहेका छ त्यो स्थितिमा पनि न्यायपालिकालाई बन्धक बनाउने किसिमबाट चोलेन्द्र शमशेरले जो बहिर्गमन नगरी बसिराख्नु भएको छ त्यो स्थितिमा बारको आन्दोलनलाई भ्यालीभित्र मात्र सीमित नराखिकन देशभरि यो फैलाउनको लागि हामीले देशभरिका कानुन व्यवसायी साथीहरूको बिचमा 90 बारिकाहरू मार्फत अझ यसलाई सशक्त बनाउनको लागि भर्चुअल कार्यक्रम आजबाट सुरु गर्दैछौँ यो 18 गतेसम्म रहन्छ यदि यस किसिमको कोभिडको सङ्क्रमण झन् बढ्दै गएको अवस्थामा त्यसपछि पनि निरन्तर हुन सक्दछ यदि कोभिड कन्ट्रोल भयो भने त्यो अवस्थामा हामी फेरि भौतिक रूपमा सशरीर प्रोग्रामहरू गर्दैछौँ र यसको न्यायपालिकाले यो अवस्थामा पुर्याउन दिनु हुँदैन यसको लागि चोलेन शमशेर जबरा जो न्यायपालिकामा उच्च अदालतदेखि पुनरावृत्त अदालतदेखि लिएर सर्वोच्च अदालतको प्रधानसम्म भइसक्नु भएको छ न्यायपालिकाको सुधारको लागि उहाँको बहिर्गमन अहिले अति जरुरी भएको हुनाले उहाँले छोडेर यो सुधारका कार्यक्रमहरूलाई सघाउन दिनुपर्दछ भन्ने कुरा नेपाल बारको तर्फबाट फेरि पनि तपाईँको माध्यमबाट अनुरोध गर्दछु धन्यवाद